हेलो एभ्रिवन एन्ड वेलकम टु आवर न्यू भिडियो। आजको यस भिडियो सेसनमा हामी क्लास 9 को फ्याक्टराइजेसन लेसनको बारेमा अध्ययन गर्न गइरहेका छौं र यो लेसन अध्ययन गर्नुभन्दा अगाडि हजुरहरूले क्लास 8 मा पनि फ्याक्टराइजेसन लेसनलाई अध्ययन गरेर आइसक्नु भएको छ। त्यही भएर तपाईहरुले यस लेसनलाई अध्ययन गर्नुभन्दा अगाडि यस लेसनलाई आवश्यक पर्ने सम्पूर्ण फर्मुलाको बारेमा जानकारी राख्नु होला र त्यसको जानकारी लिएर मात्र यस लेसनको बारेमा हामीले अध्ययन गर्ने छौं। र अब भने हामी एउटा प्रश्न समाधान गर्न गइरहेका छौं। ध्यान दिएर हेर्नु होला। हामीलाई फ्याक्टराइज भनेर यो प्रश्न दिएको छ। अब यो प्रश्न हाम्रो क्लास 9 को सबैभन्दा महत्त्वपूर्ण प्रश्न मध्ये एक हो। किन भन्दा यही प्रश्नको बेसिसमा हामीले क्लास 9 को म्याक्सिमम फ्याक्टराइजेसनको क्वेशनहरु सल्भ गर्छौं। त्यही भएर कुनै पनि एक्सरसाइजको क्वेशनमा जम्प गर्नुभन्दा अगाडि हामीले पहिला यो प्रश्नलाई कसरी समाधान गर्ने भन्ने कुरा सिक्यौं भने हामीलाई अलिकति सजिलो हुन्छ। त्यही भएर हामी हेर्नुस् है कसरी यस प्रश्नलाई समाधान गर्न गइरहेका छौं। हेर्नुस् त अब हामी यस प्रश्नलाई समाधान गर्नुभन्दा अगाडि हामीले दुईवटा कुराको बारेमा जानकारी राखौं। त्यो दुईवटा कुरा के हो भन्दा हेर्नुस् त हजुरहरूले पढेको फर्मुला मध्ये एउटा फर्मुला हेर्नुस् त a स्क्वायर प्लस b स्क्वायर भन्ने एउटा फर्मुला थियो। त्यस्तै यसै यो जस्तै a स्क्वायर माइनस b स्क्वायर भन्ने फर्मुला तपाईहरुले यो प्रश्न समाधान गर्नुभन्दा अगाडि यिनीहरुको बारेमा जानकारी राख्न जरुरी छ। जस्तै a स्क्वायर प्लस b स्क्वायर भनेको हामीसँग दुईवटा फर्मुला छ। हेर्नुस् त a प्लस b होल स्क्वायर माइनस को 2ab और a माइनस b होल स्क्वायर प्लस को 2ab हामीसँग यो दुईवटा फर्मुला छ। त्यस्तै a स्क्वायर b स्क्वायर को हामीसँग एउटा मात्र फर्मुला छ। त्यो के हो भन्नुस् त a माइनस b a प्लस b भन्ने हामीसँग यसरी a स्क्वायर प्लस b स्क्वायर र a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हामीले यो प्रश्न समाधान गर्नुभन्दा अगाडि यिनीहरुको बारेमा जानकारी राख्न जरुरी थियो। अब हेर्नुस् है यिनै दुईवटा फर्मुला युज गरेर हामी के गर्दै छौं यो प्रश्न समाधान गर्दै छौं। अब हेर्नुस् त हामी यसको सल्युसन गर्दै छौं। हेर्नुस् है यहाँ सल्युसन यो अल्जेब्रा हो। त्यही भएर हामीले एकपटक सल्युसन लेखिसकेपछि प्रश्न लेखेको राम्रो हुन्छ। a4 प्लस a स्क्वायर b स्क्वायर प्लस b को पावर 4। अब हामी के गर्दै छौं हेर्नुस् त a को पनि पावर कति छ 4 छ, b को पनि पावर कति छ 4 छ भने यो दुईवटा पावर सेम भएको कुरालाई हामीले के गर्दै छौं एकै ठाउँमा लेख्दै छौं। a को पावर 4 प्लस b को पावर 4 a को पावर 4 प्लस b को पावर 4 हामी यहाँ लेख्दै छौं। यो प्लस को a स्क्वायर b स्क्वायर हामी के गर्दै छौं पछाडी तर्फ लेख्दै छौं। त्यस्तै अब हामी के गर्छौं हेर्नुस् त a को पावर 4 भनेको हाम्रो a स्क्वायर को होल स्क्वायर हो। हेर्नुस् त 2 2 जा कति भयो 4 भयो प्लस त्यस्तै b को पावर 4 भनेको हाम्रो कति होला b स्क्वायर को होल स्क्वायर हो। त्यस्तै प्लस को a स्क्वायर b स्क्वायर हाम्रो जस्ताको तस्तै छ। अब ध्यान दिनुस् त यो पुरै ब्र्याकेट भित्रको पुरैलाई हामी के मान्दै छौं a मान्दै छौं र यो ब्र्याकेट भित्रको पुरैलाई हामी के मान्दै छौं b मान्दै छौं। a स्क्वायर प्लस b स्क्वायर जस्तो बनाउँदै छौं। हेर्नुस् है अब हाम्रो a स्क्वायर प्लस b स्क्वायर को फर्मुला के छ हेर्नुस् त हामीसँग दुईवटा फर्मुला छ a प्लस b को होल स्क्वायर माइनस को 2ab और a माइनस b को होल स्क्वायर प्लस को 2ab। अब यो दुईवटा फर्मुला मध्ये कुन फर्मुला हामी युज गर्दै छौं भन्दा हामी अहिलेको लागि भने यो माथिपट्टिको a प्लस b को होल स्क्वायर माइनस को 2ab युज गर्दै छौं। हेर्नुस् है एकपटक हामी यो फर्मुला लगाएर युज गर्छौं अनि त्यसपछि मात्र हाम्रो समाधान आउँछ कि आउँदैन भनेर हामी चेक गर्छौं। यदि समाधान आउँछ भने ठीक छ, समाधान आएन भने हामी यो तलपट्टिको फर्मुला लगाएर हामी यस प्रश्नको समाधान गर्छौं। हेर्नुस् है a स्क्वायर प्लस b स्क्वायर को फर्मुला हामीसँग के छ हेर्नुस् त a प्लस b को होल स्क्वायर माइनस को 2ab यो हाम्रो फर्मुला हो। अब हामी के गर्दै छौं जहाँ a छ त्यहाँ हामी के लेख्दै छौं हेर्नुस् त a प्लस b छ। त्यस्तै a भनेको ठाउँमा हामी के लेख्दै छौं a स्क्वायर प्लस b भनेको ठाउँमा हामी के लेख्दै छौं b स्क्वायर को होल स्क्वायर माइनस को माइनस 2 को ठाउँमा हामी 2 लेख्दै छौं। a को ठाउँमा हामी के लेख्दै छौं a स्क्वायर लेख्दै छौं र b को ठाउँमा हामी के लेख्दै छौं b स्क्वायर लेख्दै छौं र यो प्लस a स्क्वायर b स्क्वायर हामी के गर्दै छौं जस्ताको तस्तै a स्क्वायर b स्क्वायर लेख्दै छौं। पक्कै पनि क्लियर हुनुभयो होला हैन। अब हेर्नुस् त अब हामीले यसलाई जस्ताको तस्तै राख्छौं a स्क्वायर प्लस
बी स्क्वायरको होल स्क्वायर हामी जस्ताको तस्तै राख्दैछौँ माइनसको हेर्नुहोस् त 2a स्क्वायर बी स्क्वायर भनेको माइनसको 2वटा a स्क्वायर बी स्क्वायर प्लस हेर्नुहोस् त a स्क्वायर बी स्क्वायर भयो। अब हेर्नुहोस् त अबको स्टेप हेर्नुहोस् है a स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर जस्ताको तस्तै छ। अब यो लाइन हेर्नुहोस् त माइनसको 2वटा a स्क्वायर बी स्क्वायर हेर्नुहोस् त माइनसको 2वटा a स्क्वायर बी स्क्वायर त्यस्तै प्लसको एउटा a स्क्वायर बी स्क्वायर हेर्नुहोस् है। अब के हुन्छ माइनसको 2वटा a स्क्वायर बी स्क्वायर छ माइनसको कतिवटा a स्क्वायर बी स्क्वायर छ माइनसको 2वटा a स्क्वायर बी स्क्वायर छ प्लसको एउटा मात्र के छ a स्क्वायर बी स्क्वायर छ। यदि लडाई भयो भने के हुन्छ यो प्लसको a स्क्वायर बी स्क्वायर र माइनसको a स्क्वायर बी स्क्वायर क्यान्सल हुन्छ बाँकी के रह्यो हेर्नुहोस् त बाँकी के रहन्छ माइनसको a स्क्वायर बी स्क्वायर बाँकी रहन्छ हेर्नुहोस् त जित्यो कसले माइनस त्यसले त्यही भएर माइनस त्यसको झन्डा बाँकी के रह्यो a स्क्वायर बी स्क्वायर बाँकी रह्यो। अब हेर्नुहोस् त a को पनि स्क्वायर b को पनि स्क्वायर भने हामी यसलाई के गर्न पाउँछौँ हेर्नुहोस् त a र b दुवैको होल स्क्वायर गर्न पाउँछौँ। अब हेर्नुहोस् है यो ब्राकेट भित्रको पुरैलाई हामी फेरि के मान्दैछौँ a मान्दैछौँ र यो ब्राकेट भित्रको पुरैलाई हामी के मान्दैछौँ b मान्दैछौँ a स्क्वायर माइनस b स्क्वायर। अब हामीसँग फर्मुला के छ a स्क्वायर माइनस b स्क्वायरको फर्मुला हेर्नुहोस् त हामीसँग भएको के छ a प्लस b a माइनस b हामीले अघि नै यहाँ पनि लेखिसकेका छौँ। अब एकचोटि यो a माइनस b एकचोटि a प्लस b हेर्नुहोस् है यसैमा यो एकचोटि प्लस गर्ने यसैमा यो एकचोटि के गर्ने माइनस गर्ने त्यस्तै हेर्नुहोस् त a भनेको ठाउँमा a स्क्वायर b स्क्वायर a प्लस b त्यस्तै a माइनस b भयो पक्कै पनि क्लियर हुनुभयो होला। अब हामी के गर्दैछौँ यसलाई एरेन्ज गर्दैछौँ हेर्नुहोस् है यसलाई हामी के गर्छौँ एरेन्ज गर्छौँ। अब कसरी एरेन्ज गर्छौँ हेर्नुहोस् त a स्क्वायर प्लसको ab हामी अगाडि लेख्दैछौँ र प्लसको b स्क्वायर हामी के गर्दैछौँ पछाडि लेख्दैछौँ त्यस्तै यहाँ पनि हामी a स्क्वायर लेख्दैछौँ माइनसको abलाई हामी अगाडि र प्लसको b स्क्वायरलाई पछाडि यसरी हामीले यसको के गर्यौँ समाधान गर्यौँ। हजुरहरूले यसरी यसको समाधान गर्नु होला। अब हेर्नुहोस् त तपाईहरुलाई एउटा कन्फ्युजन लाग्को हुन सक्छ जस्तै मैले यहाँ a प्लस b को होल स्क्वायर माइनस 2ab और a माइनस b को होल स्क्वायर प्लस 2ab मा किन चाहिँ माथिको फर्मुला युज गरे कस्तो बेलामा माथिको फर्मुला युज गर्ने रहेछ कस्तो बेलामा तलको फर्मुला युज गर्ने रहेछ भन्ने कुराको कन्फ्युजन पक्कै पनि हजुरलाई लाग्यो होला। अब हेर्नुहोस् है म हजुरहरूलाई त्यस विषयमा क्लियर गरिदिन्छु। अब हेर्नुहोस् त यदि हामीले ख्याल गर्नुपर्ने हुन्छ तपाईहरुले एउटा कुरा बुझ्नुस् के बुझ्नुस् भन्दा जहिले पनि हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गरेका छौं भने कुनै पनि प्रश्नमा कुनै पनि स्टेपमा हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गरेका छौं भने त्यही प्रश्नको कुनै न कुनै एउटा स्टेपमा हाम्रो a स्क्वायर माइनस b स्क्वायर को फर्ममा आउनै पर्छ। हेर्नुस् त के भन्दैछु यदि हामीले a स्क्वायर प्लस b स्क्वायर को फर्मुला युज गरेका छौं भने कुनै न कुनै स्टेपमा के आउनु पर्छ a स्क्वायर माइनस b स्क्वायर आउनै पर्छ। र त्यस्तो अवस्थामा हेर्नुस् त यदि a स्क्वायर प्लस b स्क्वायर फर्मुला लगाउँदा a स्क्वायर माइनस b स्क्वायर आएन भने हामीले यो दुईवटा फर्मुला मध्ये कुनै पनि एउटा फर्मुला लगाउँदा यदि यो लगाउँदा a स्क्वायर माइनस b स्क्वायर आएन भने हामीले तलपट्टिको फर्मुला लगाएर चेक गर्न पर्यो। यदि हामीले तलपट्टिको फर्मुला लगाएर हेर्दाखेरि a स्क्वायर माइनस b स्क्वायर आएन भने माथिपट्टिको फर्मुला लगाएर चेक गर्न पर्यो। जस्तै यसैमा हेर्नुस् है यसैमा हामी के गर्छौं हेर्नुस् त यहाँ हेर्नुस् है जस्तै यही स्टेपबाट हेर्नुस् है a स्क्वायर प्लस b स्क्वायर छ भने यही स्टेपबाट हामी के गर्दैछौं अब हेर्नुस् त हामी के गर्दैछौं भन्दा यो a स्क्वायर प्लस b स्क्वायर को फर्मुलामा a प्लस b को होल स्क्वायर माइनस 2ab हामीले अघि नै युज गरेका थियौं हो कि नै त्यसपछि हाम्रो के भयो हाम्रो आन्सर राइट आथ्यो। तर अब भने हामी एक्चुअली यो फर्मुला लगाएर चेक गरौँ के हुन्छ हेर्नुस् त a माइनस b को होल स्क्वायर हेर्नुस् त a माइनस b को होल स्क्वायर प्लस को 2ab भन्ने फर्मुला लगाउँदै छौ a माइनस b को होल स्क्वायर प्लस को 2ab भन्ने हामी फर्मुला लगाउँदै छौ। a भनेको ठाउँमा के छ हेर्नुस् त a स्क्वायर छ माइनस b भनेको ठाउँमा b स्क्वायर को होल स्क्वायर यो प्लस को प्लस 2 भनेको ठाउँमा 2 छ a भनेको ठाउँमा a स्क्वायर छ र b भनेको ठाउँमा b स्क्वायर छ र यो प्लस को a स्क्वायर b स्क्वायर हाम्रो जस्ताको तस्तै छ। अब हेर्नुस् त अघि हाम्रो यहाँ के आएको थियो यहाँ हाम्रो माइनस आएको थियो अहिले हाम्रो यहाँ के आयो प्लस आयो। अब हेर्नुस् त यो a स्क्वायर माइनस b स्क्वायर को होल स्क्वायर छ तर यहाँ हेर्नुस् त
प्लसको दुईवटा ए स्क्वायर बी स्क्वायर, त्यस्तै प्लसको एउटा ए स्क्वायर बी स्क्वायर, प्लसको ए स्क्वायर बी स्क्वायर कतिवटा दुईवटा, त्यस्तै प्लसको फेरि अर्को ए स्क्वायर बी स्क्वायर। हेर्नुहोस् त यहाँ त प्लस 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 भयो, तीनवटा, एउटा ए स्क्वायर बी स्क्वायर, दुईटा ए स्क्वायर बी स्क्वायर र कतिवटा तीनवटा ए स्क्वायर बी स्क्वायर, प्लसको तीनवटा ए स्क्वायर बी स्क्वायर भयो। अब हेर्नुहोस् त के यसलाई हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लैजान सक्छौँ? सक्दैनौँ। किन भन्दा हेर्नुहोस् त 3 हाम्रो के होइन स्क्वायर नम्बर होइन। हेर्नुहोस् है 3 हाम्रो के होइन स्क्वायर नम्बर होइन र हाम्रो यहाँ हेर्नु त यहाँ प्लस साइन आएको छ, यहाँ माइनस आयो भने ए स्क्वायर माइनस बी स्क्वायर बनाउन पाइन्छ। तर हाम्रो त के छ, एक त हाम्रो 3 स्क्वायर नम्बर पनि होइन, दोस्रो हाम्रो के होइन ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला पनि आएको छैन। त्यही भएर यसरी गर्दा पनि हाम्रो के हुन्छ एन्सर मिस्टेक हुन्छ। त्यही भएर तपाईँले ध्यान दिनुहोस्, तपाईँले यो दुईवटा फर्मुला मध्ये एउटा फर्मुला युज गर्नुहोस् पहिला। हेर्नुहोस् है म्याक्सिमम टाइम तपाईँले यो फर्मुला युज गर्नुहोस् र यो फर्मुला युज गर्दा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएको छ भने तपाईँले समाधान सही गर्नुभएको छ र तपाईँले युज गरेको फर्मुला पनि सही छ। तर तपाईँले यदि माथिपट्टिको फर्मुला युज गर्दा समाधान आइरहेको छैन, सल्युसन भइरहेको छैन भने तपाईँले तलपट्टिको लगाएर हेर्नुहोस् र विचार गर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आएको छ भने तपाईँले गरेको समाधान सही छ। अब भने तपाईँ पक्कै पनि क्लियर हुनुभयो होला। अब भने हामी यस्तै अर्को प्रश्न समाधान गर्न गइरहेका छौँ। अब यहाँ हेर्नुहोस् त हामीलाई प्रश्न नम्बर 2 मा पनि फ्याक्टराइज m4 प्लस m स्क्वायर प्लस 1 भनेर अर्को प्रश्न दिएको छ। अब हामी यस प्रश्नको समाधान कसरी गर्दैछौँ ध्यान दिएर हेर्नु होला। हेर्नुहोस् त यस प्रश्नलाई हामीले दुईवटा मेथडबाट सल्भ गरेर देखाउने छौँ। हजुरहरूलाई जुन मेथड इजी लाग्छ त्यही मेथडले घरमा प्र्याक्टिस गर्नु होला। m4 प्लस m स्क्वायर प्लस 1। अब यसलाई हामीले अहिले भने अघि भर्खरै हामीले प्रश्न नम्बर 1 मा समाधान गरेको मेथडले सल्भ गर्दैछौँ। हेर्नुहोस् त हाम्रो यहाँ के छ 1 छ, यहाँ m4 छ, यहाँ m स्क्वायर छ र यहाँ 1 छ। पक्कै तपाईँहरूले कतै यस्तो सोचिरहनु भएको त छैन। हेर्नुहोस् त यसलाई m स्क्वायरको होल स्क्वायर बनाउने प्लस m स्क्वायर हुन्छ र a स्क्वायर प्लस b स्क्वायरको फर्मुला लगाएर गर्ने भन्ने सोचिरहनु भएको त छैन। यदि हजुरहरूले त्यसरी सोच्दै हुनुहुन्छ भने गलत सोच्दै हुनुहुन्छ। किन भन्दा हेर्नुहोस् त हामी त्यसरी यसको समाधान गर्दैनौँ र यसको त्यसरी समाधान पनि हुँदैन। हेर्नुहोस् है यसलाई हामीले कसरी समाधान गर्छौँ भन्दा यो m4 छ, m को पावर 4 भनेको हाम्रो के हुन्छ m स्क्वायरको होल स्क्वायर हुन्छ। त्यस्तै यो प्लस 1 छ जुन हाम्रो लास्टको, त्यसलाई हामी अगाडि लेख्दैछौँ प्लस 1 र यसको पनि हामी के गर्दैछौँ स्क्वायर लेख्दैछौँ। हेर्नुहोस् त पक्कै पनि बुझ्नुभयो होला। हेर्नुहोस् है हामीले m4 लाई m स्क्वायरको होल स्क्वायर लेख्दैछौँ, त्यस्तै यो 1 लाई हामी अगाडि लिएर आएर 1 को स्क्वायर लेख्दैछौँ। किन भन्दा 1 को स्क्वायर बन्नु, 1 को पावर 2 बन्नु, 1 को पावर 3 बन्नु, 1 को पावर 4 बन्नु, जे भने पनि 1 भनेको कति हो 1 नै हो, कहिले पनि भ्यालु चेन्ज हुँदैन। त्यस्तै m स्क्वायर भनेको हामी के गर्दैछौँ जस्ताको तस्तै राख्दैछौँ। अब हेर्नुहोस् त यो ब्राकेट भित्रको m स्क्वायरलाई हामी a मान्दैछौँ, त्यस्तै यो ब्राकेट भित्रको 1 लाई हामी b मान्दैछौँ। हेर्नुहोस् है a स्क्वायर प्लस b स्क्वायर भयो। पक्कै पनि बुझ्नुभयो होला। अब हेर्नुहोस् त a स्क्वायर प्लस b स्क्वायरको हामीसँग कतिवटा फर्मुला छ दुईवटा फर्मुला छ। दुईवटा फर्मुला मध्ये हामी यहाँ के गर्दैछौँ a प्लस b होल स्क्वायर माइनसको 2ab भन्ने फर्मुला युज गर्दैछौँ। अब कति बेला कस्तो फर्मुला युज गर्ने भन्ने कुरामा तपाईँहरू पक्कै पनि क्लियर हुनुहुन्छ होला। अब हेर्नुहोस् त a भनेको ठाउँमा हामी के राख्दैछौँ m स्क्वायर राख्दैछौँ, b भनेको ठाउँमा हामी के राख्दैछौँ 1 राख्दैछौँ, a भनेको ठाउँमा हामी m स्क्वायर प्लस b भनेको ठाउँमा हामी 1, त्यस्तै होल स्क्वायरको होल स्क्वायर माइनस 2 भनेको ठाउँमा 2, a भनेको ठाउँमा m स्क्वायर, b भनेको ठाउँमा हामी कति राख्दैछौँ इन्टु 1 राख्दैछौँ, प्लसको m स्क्वायर हामी के गर्दैछौँ जस्ताको तस्तै राख्दैछौँ। पक्कै पनि क्लियर हुनुभयो होला। अब हामी के गर्छौँ यो m स्क्वायर प्लस 1 को होल स्क्वायरलाई हामी जस्ताको तस्तै m स्क्वायर प्लस 1 को होल स्क्वायरलाई हामी जस्ताको तस्तै राख्दैछौँ। अब यहाँ हेर्नुहोस् त माइनस 2 1 जा कति हुन्छ 2m स्क्वायर प्लस m स्क्वायर भयो। पक्कै पनि बुझ्नुभयो होला। अब हेर्नुहोस् त यो m स्क्वायर प्लस 1 को होल स्क्वायरलाई हामी जस्ताको तस्तै छोड्दैछौँ। अब हेर्नुहोस् है यहाँ यता ध्यान दिनुहोस् त यहाँ माइनसको दुईवटा m स्क्वायर छ, त्यस्तै यहाँ प्लसको एउटा मात्र m स्क्वायर छ। अब घमासान लडाई भयो, प्लसको m स्क्वायर र माइनसको m स्क्वायर दुईजना एक आपसमा लडेर मरे। हेर्नुहोस् त कुन देशले जित्यो माइनस देशले जित्यो र सेनाको नाम के बाँकी छ
एम स्क्वायर बाँकी छ भने त्यसलाई हामीले m को होल स्क्वायर लेख्न पक्कै पनि पाउँछौँ। अब हेर्नुहोस् त यो ब्राकेटभित्रको पुरै हाम्रो के जस्तो भयो a जस्तो भयो र यो ब्राकेटभित्रको पुरै हाम्रो के जस्तो भयो b जस्तो भयो। a स्क्वायर माइनस b स्क्वायर भयो कि भएन? हेर्नुहोस् है यो फर्मुला लगाउने बेलामा ख्याल गर्नुहोस्, यो फर्मुला लगाउँदा a स्क्वायर माइनस b स्क्वायरको फर्म आयो भनेपछि हामीले लगाएको फर्मुला सही छ। हेर्नुहोस् है यदि हामीले यो फर्मुला लगाउँदा a स्क्वायर माइनस b स्क्वायर नआएको हुन्थ्यो भने हामी के गर्थ्यौँ, यसको सट्टा a माइनस b को होल स्क्वायर प्लसको 2ab भन्ने फर्मुला युज गर्थ्यौँ। हेर्नुहोस् है अहिले भने हामी यो फर्मुला युज गर्दा हाम्रो सल्युसन सही आएको छ। अब हामी के गर्छौँ, a माइनस b a प्लस b भन्ने फर्मुला हो हाम्रो a स्क्वायर माइनस b स्क्वायरको। a स्क्वायर माइनस b स्क्वायरको फर्मुला a प्लस b, a माइनस b हो भनेको मतलब यसमा यो एकचोटि प्लस यसैमा यो एकचोटि के माइनस भनेको मतलब हेर्नुहोस् है a प्लस b त्यस्तै a माइनस b। अब हामी के गरिदिन्छौँ, अब हामी एरेन्ज गर्छौँ। हेर्नुहोस् त m स्क्वायर प्लस m अगाडि 1 पछाडि त्यस्तै m स्क्वायर माइनसको m अगाडि प्लसको 1 पछाडि, यो नै हाम्रो यसको के हो सल्युसन हो। यसलाई हामीले यसरी समाधान गर्यौँ, पक्कै पनि क्लियर हुनुभयो होला। अब हामी यही प्रश्नलाई अझै अर्को मेथडले सल्भ गर्दैछौँ। हेर्नुहोस् त तपाईहरुलाई जुन मेथड सजिलो लाग्छ तपाईहरुले त्यही मेथड युज गर्नु होला। अब भने हामी नेक्स्ट मेथड गर्न गइरहेका छौं। अब हेर्नुहोस् त हामी यस प्रश्नको समाधान कसरी गर्न गइरहेका छौं। हेर्नुहोस् है अब यो जुन प्रश्न छ यस्तो प्रश्न देख्ने बित्तिकै हेर्नुहोस् त यहाँ के को साइन छ, यहाँ प्लस को साइन छ भने हामी के गर्छौं भन्दा a प्लस b को होल स्क्वायर को फर्ममा यसलाई खोल्छौं। यदि यहाँ माइनस छ भने a माइनस b को होल स्क्वायर को फर्ममा खोल्छौं, यदि त्यहाँ प्लस छ भने हामी के गर्छौं a प्लस b को होल स्क्वायरमा खोल्छौं। अब हेर्नुहोस् त हामीलाई पक्कै पनि a प्लस b को होल स्क्वायर को फर्मुला याद छ। हेर्नुहोस् है याद छैन भने यता हेर्नुहोस् त a प्लस b को होल स्क्वायर भनेको 2a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हाम्रो के हो a प्लस b को होल स्क्वायर को फर्मुला हो। अब हामी यस प्रश्नलाई m4 प्लस m स्क्वायर प्लस 1 लाई यस्तै a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर को फर्ममा लैजाँदै छौं। हेर्नुहोस् है कसरी। अब हेर्नुहोस् त m को पावर 4 छ भने त्यसलाई हामीले m स्क्वायर को होल स्क्वायर बनाउँदै छौं। हेर्नुहोस् है यो a स्क्वायर जस्तो भयो प्लस 2ab प्लस b स्क्वायर हामी यस्तै फर्ममा खोल्दै छौं। हेर्नुहोस् है अब हामी के गर्दै छौं यहाँ प्लस राख्दै छौं प्लस। अब हेर्नुहोस् त यो 2 को 2 a भनेको ठाउँमा हाम्रो के छ m स्क्वायर छ। हेर्नुहोस् त यो जुन m स्क्वायर छ यो हाम्रो पुरै के जस्तो भयो a जस्तो भयो। यो स्क्वायर र यो स्क्वायर म्याचिङ भयो भने a भनेको ठाउँमा के छ m स्क्वायर छ। त्यही भएर a भनेको ठाउँमा हामी के गर्छौं m स्क्वायर राख्दै छौं। त्यस्तै b भनेको ठाउँमा हामी अहिले कन्फ्युज छौं। हेर्नुहोस् त b भनेको ठाउँमा हामी के राख्ने भन्ने कुरा अझै थाहा भएन, तर प्लस को प्लस राख्छौं। लास्टमा के छ हेर्नुहोस् त 1 छ भने अब हामी के गर्दै छौं भन्दा यो b स्क्वायर छ भनेपछि b को ठाउँमा हामी कति राख्दै छौं 1 राख्दै छौं र यो स्क्वायरको हामी के गर्दै छौं स्क्वायर। 1 को स्क्वायर भन्नु र 1 भन्नु एउटै हो। त्यस्तै b स्क्वायर भनेको हाम्रो के भयो 1 स्क्वायर भयो। भनेपछि हामी यहाँ b भनेको कति राख्न पाउँछौं पक्कै पनि 1 राख्न पाइहाल्छौं। अब हेर्नुहोस् है अब हेर्नुहोस् त यो हाम्रो के भयो भन्दा यसमा हेर्नुहोस् है यहाँ भन्दा पनि यहाँ हेर्नुहोस् त अब हेर्नुहोस् m स्क्वायर को होल स्क्वायर भनेको m को पावर 4 हो। यो र यो के भयो म्याचिङ भयो। यो प्लस र प्लस ठीक छ, तर यहाँ हेर्नुहोस् त माथिपट्टि एउटा मात्र m स्क्वायर छ। माथिपट्टि कतिवटा मात्र m स्क्वायर छ एउटा m स्क्वायर छ। त्यसै तलपट्टि हेर्नुहोस् त 2 1 जा कति 2m स्क्वायर छ। हेर्नुहोस् है 2 1 जा कति भयो दुईटा m स्क्वायर भयो। माथिपट्टि एउटा मात्र m स्क्वायर छ, तलपट्टि दुईवटा m स्क्वायर भयो। अब हामीले खोल्न त खोल्यौं, तर खोल्दाखेरि के कुरा ख्याल गर्न पर्यो भन्दा घट अथवा बढ हुन भएन। माथि दिएको एक्सप्रेसन भन्दा तलपट्टिको एक्सप्रेसन बढी पनि हुन पाउँदैन घटी पनि हुन पाउँदैन, बराबर हुनुपर्छ। त्यही भएर हामी हेर्नुहोस् त माथिको भन्दा तलपट्टि एउटा m स्क्वायर के देखियो हाम्रो बढी देखियो भने यही एक्सप्रेसनमा हामी के गर्दै छौं एउटा m स्क्वायरलाई हामी रिड्युस गर्दै छौं घटाउँदै छौं। हेर्नुहोस् है कुरा बुझ्नुस्, माथि एउटा m स्क्वायर देखियो तलपट्टि दुईवटा m स्क्वायर देखियो, माथिको भन्दा तल एउटा m स्क्वायर बढी देखियो। त्यही भएर हामी के गर्दै छौं तलपट्टि नै एउटा m स्क्वायर रिड्युस गर्दै छौं। अब हेर्नुहोस् त
यहाँ पक्कै पनि तपाईहरुले बुझ्नुभयो होला। अब हेर्नुस् है, यो भनेको यो 1 स्क्वायर सम्म हेर्नुस् त, यति भनेको हाम्रो के हो, a + b को होल स्क्वायर हो। त्यस्तै यहाँ हाम्रो a भनेको के छ, a भनेको m स्क्वायर छ, a + b भनेको हाम्रो कति छ, 1 छ, m स्क्वायर + 1 को होल स्क्वायर, a + b को होल स्क्वायर भने जस्तै m स्क्वायर + 1 को होल स्क्वायर, र यो माइनस को m स्क्वायर हेर्नुस् त, माइनस को m स्क्वायर हाम्रो के छ, जस्ताको तस्तै छ। अब हामी यसलाई पनि के गर्न पाउँछौं, होल स्क्वायर राख्न पाउँछौं। हेर्नुस् त, यो पुरै अब के जस्तो भयो, a जस्तो भयो, यो पुरै हाम्रो के भयो, b जस्तो भयो, a स्क्वायर - b स्क्वायर भनेपछि हामी के गर्छौं, a + b, a - b हाम्रो फर्मुला हो, यसैमा एकचोटी यो प्लस, यसैमा यो एकचोटी माइनस, m स्क्वायर + 1 भनेको a + b भनेको m, त्यस्तै m स्क्वायर + 1 भनेको a - b भनेको हाम्रो कति छ, m छ भने अब हामी के गर्दिन्छौं, यसलाई एरेन्ज गर्दैछौं, m स्क्वायर + m अगाडि प्लस को 1 पछाडी, त्यस्तै m स्क्वायर - m अगाडि प्लस को 1 पछाडी। यसरी हामीले यस प्रश्नको अर्को अल्टरनेटिभ वेले हामीले यसलाई समाधान गर्यौं। अब हजुरहरुलाई परीक्षामा जसरी सजिलो लाग्छ त्यसरी हजुरहरुले सल्भ गर्नु होला। मार्क्स भने दुवैमा बराबर आउँछ। हेर्नुस् है, हजुरहरुलाई यो मेथड सजिलो लाग्छ, हजुरहरु यो मेथड सल्भ गर्नुस्, अथवा हजुरहरुलाई यो भन्दा अगाडि गराएको मेथड सजिलो लाग्यो भने हजुरहरुले त्यस मेथडले सल्भ गर्नुस्। तर एउटा कुरा ध्यान दिनुस्, यो भनेको हाम्रो बेसिक हो। हेर्नुस् है, क्लास 9 मा हामीले अल्जेब्राको फ्याक्टराइजेसन लेसनमा पढ्ने फ्याक्टराइज भन्ने जुन हाम्रो प्रश्न छ, त्यो प्रश्नहरु सबै प्रश्न म्याक्सिमम प्रश्न हाम्रो यिनै बेसिक्सबाट नै जान्छन्। जस्तै a4 + a² b² + b को पावर 4, m4 + m² + 1, अथवा यसमा तपाईलाई कहिलेकाहीँ x4 + x² + 1 भनेर प्रश्न सोधिएला। विभिन्न मेथडले विभिन्न तरिकाले तपाईलाई प्रश्न सोधिन्छ। तपाईहरु कन्फ्युज नभइकिन त्यसको बारेमा ध्यान दिएर हेरेर मात्र त्यसको सल्युसन गर्नु होला। यस्तै तपाईलाई हामी विभिन्न प्रश्न लिएर आउनेछौं। अब अर्को भिडियोमा भने हामी एक्सरसाइजका क्वेशन्सहरु समाधान गर्नेछौं। आजलाई भने हामी बिदा हुन्छौं। धन्यवाद।